दिवै स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार, मेरो नाम राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ सुपरस्टार विराज भट्टको बारेमा। एकपछि अर्को सफल चलचित्र दिने कलाकार मध्येका एक हुन् विराज भट्ट। विशेष गरेर एक्सन स्टारको रूपमा चिनिने गर्छन् विराज भट्ट, र नेपाली चलचित्र उद्योगका सफल स्टार मध्येका एक हुन् विराज भट्ट। हो, तिनै विराज भट्ट अब नयाँ चलचित्र लिएर दर्शकमाझ आएका छन्, र चलचित्रको नाम रहेको छ साङ्लो। साङ्लोलाई विराज भट्ट आफैले निर्माण गरेका छन्, निर्देशन गरेका छन् र अभिनय पनि गरेका छन्। साङ्लो कस्तो बनेको छ त, हामीले सुपरस्टार विराज भट्टसँग केही कुराकानी गरेका थियौँ। भट्टसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? अपडेट के छ अब साङ्लो? अहिले रेस्पोन्स राम्रो भइरहेको छ, ट्रेलर एकदमै राम्रो, पर्सनली मैले पनि हेरेँ, ट्रेलरको खुलेर तारिफ गर्न सक्ने अवस्था छ, गीत सङ्गीत राम्रो। अपडेट चाहिँ के छ तपाईँको पछिल्लो? अब अहिले चाहिँ अब सिनेमा रिलिजको समय आइसक्यो, माघ 24 भनेपछि अब धेरै दिन छैन पक्कै पनि है, र अहिले चाहिँ हामी यही प्रचार प्रसारको अन्य सामग्रीहरूमा लागिराखेका छौँ होइन, र गीत ट्रेलरलाई दर्शकहरूले अत्यधिक रुचाइदिनु भएको छ। त्यसपछि अब अहिले हामी चाहिँ नि मिडियामा होइन, र अब थिएटरमा जुन प्रकारले ट्रेलर आइरहेको छ त्यहाँ पनि रेस्पोन्स राम्रै आइरहेको छ थिएटरमा हेर्ने दर्शकहरूको लागि होइन, सम्पूर्ण सिङ्गल थिएटरदेखि लिएर मल्टिप्लेक्स सबैमा ट्रेलर यसको बजिराखेको छ, होर्डिङ्सहरूको भइरहेछ, स्टिकरहरू अब गाडीमा लगाउनेदेखि लिएर अब यही यसैमा छु। अब ट्रेलर दर्शकले मन पराउनु भएको छ। अब कलर, ट्रेलरको कलरको कुरा गर्ने हो भने विराज भट्टको कलर स्पष्ट देखिन्छ। विगतमा विराज भट्टको जुन प्याटर्नका मुभीहरू आए, एक्सन प्याक्ड मुभीहरू आए, ट्रेलरले पनि त्यही सो गरिरहेको छ। केही समय ग्याप पनि हुनुभयो। विराज भट्टको साङ्लोलाई हामीले रिइन्ट्री भनेर बुझौँ अथवा कन्टिन्युटी भनेर बुझौँ? कन्टिन्युटी नै भन्नु मिल्छ, किनभने रिइन्ट्री नै होइन होइन, काम गर्दा गर्दै एउटा अलिकति ग्यापिङ चाहिँ भएको हो मेरो तर्फबाट चाहिँ भनौँ न, मैले आफूले काम गर्न पाएन, साइन चाहिँ गरेका थिएँ मैले नेपाली चलचित्र, तर त्यो सिनेमाहरू नभन्दाखेरि अलिकति ग्याप बढ्यो। तर दर्शकहरूलाई चाहिँ नि अब भोजपुरी सिनेमालाई डबिङ गरेर भए पनि देखाइयो, र त्यसमा चाहिँ म त्यति खुसी छैन, किनभने त्यो दर्शकहरूलाई झुक्याएको अवस्था थियो होइन, शुद्ध नेपाली चलचित्र उहाँहरूले हेर्न पाउनु भएको थिएन। जसरी अहिले साङ्लो आयो, साङ्लोलाई मैले एउटा नेपाली चलचित्रको रूपमा जसरी निर्माण गरेँ होइन, र त्यो एउटा लेभल पनि देखिरहेछ, साङ्लोको एउटा लेभल देखिरहेको छ। त्यो हिजोको भोजपुरी सिनेमाहरूको डबिङ गर्दाखेरि त्यो लेभलमा थिएन होइन, कहीँ न कहीँ त्यो मेरो लागि माइनस थियो होइन, अथवा हाम्रो इन्डस्ट्रीको लागि, नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि त्यो डबिङ फिल्म यहाँ आएर चल्दाखेरि रा उचित थिएन जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब यो सिनेमाको एउटा लेभल छ होइन, दर्शकहरूले त्यो एउटा लेभल बनाइदिएका छ होइन, मैले सिनेमा निर्माण गर्दाखेरि कसरी गर्ने, के गर्ने, कति मेहनत गर्ने भन्ने चिजहरू थियो, तर त्यसको प्रचारको सामग्रीहरूलाई हामीले मार्केटमा ल्याएपछि असाध्य उहाँहरूले एप्रिसिएट गर्नुभएको छ, मन पराइदिनु भएको छ। र अर्को कुरा जुन एक्सनको कुरा गर्नुभयो, र सिनेमाको सिनेमाको ट्रेलरमा तपाईँले हेर्दाखेरि कमेडी पनि तपाईँले देख्नु भएको छ है, हँसाउँछ भने ट्रेलरमै हँसाउँछ है, त्यसै गरेर तपाईँको राम्रो संवाद र डायलगहरू पनि छ जो सरल र सजिलो मान्छेले बुझ्ने खालको। एउटा जमाना थियो नेपाली चलचित्र उद्योगमा, र मेकरहरू विराज भट्टलाई काम गराउनको लागि एक किसिमको लाइन लागेर बस्थे, र विराज भट्टलाई कुर्नको लागि धेरै मेकरहरू तयार भएका थिए, र कुरेर विराज भट्टसँग काम गरेको घटना भनेको धेरै समय अगाडिको कुरा होइन, केही समयको अगाडि मात्र हो। तर बिचमा तपाईँको मुभी लगभग 6-7 मुभी तपाईँले साइन गर्नुभयो, तर त्यो तपाईँले साइन गरेको मुभी कुनै पनि बनेन, कारण के थियो? त्यो मलाई के लाग्छ भने एउटा त मेरो निरन्तरता यहाँ थिएन, म मुम्बईमा थिएँ होइन, जस्तो कसैले एउटा डिजाइन गर्यो बनाउने भनेपछि म उतातिर हुँदाखेरि अब यतातिर के भइरहेको हुन्छ किन बनिन्न भन्ने कुराहरूमा चाहिँ नि अब
मार्केटमा हुनु पनि जरुरी छ जस्तो लाग्छ क्या मलाई होइन म उतातिर हुँदाखेरि साइन चाहिँ गरेको हो राम्रै मान्छेहरूको हो साइन गरेको तर उहाँहरूले जस्तो गाना पनि रेकर्डिङ गर्नुभयो स्टोरीमा पनि काम गर्नुभयो तर उनीहरूको आफ्नो समस्या थियो कसैको केही प्रब्लम आयो कसैको केही प्रब्लम आयो र त्यसलाई छोडेर केही दुई चार पाँच सातवटा चलचित्र चाहिँ मलाई अफर आउँदाखेरि मैले त्यो चाहिँ साइन नगरेको चाहिँ किनभने मलाई त्यो प्रोजेक्टहरू त्यति चित्त बुझिनँ र त्यसपछि बिचमा गर्ने क्रममा एउटा सिनेमा मात्रै भनौँ न जय परशुराम गरेँ जय परशुरामपछि पनि एक दुईवटा सिनेमा साइन गरेको थिएँ हर्के राजा र के भन्ने थियो तिनीहरू पनि बनेन एउटा आरोप लाउँछु ल म यसैबिच एउटा आरोप लाउँछु जय परशुरामले जुन किसिमको सफलताको आशा गरेको थियो नेपाली चलचित्र उद्योगमा सफल हुन सकेन र बिचका चलचित्रहरू जसमा तपाईँले साइन गर्नुभएको थियो त्यो चलचित्र पनि निर्माण भएन र अब अहिले आफ्नै लागि विराज भट्टले आफ्नो कन्टिन्युटीको लागि विराज भट्टले सानो बनाए भनेर मैले यो आरोप लगाएँ भने तपाईँ के भन्नुहुन्छ दर्शकको लागि हो यो त तपाईँको आफ्नो लागि पनि भयो नि किनभने तपाईँले बिचमा कुनै पनि मुभी पाउनु भएन तपाईँलाई मुभीको आवश्यक थियो ज जसले तपाईँलाई साइन गराएर उनीहरूले मुभी नै बनाउनै सकेन अब उपाय के त भन्दा बरु आफै प्रोडक्सनमा लागौँ यो पनि एउटा कारण हुनसक्छ होइन होइन त्यो होइन ओके उनीहरूको सिनेमा जुन सिनेमा बनेन त्यो आफ्नो ठाउँमा छ त्यो नबन्नुमा कहीँनिर जस्तो कुनै प्रोजेक्टहरू एकदमै बेकार बन्ने कन्डिसन देखेपछि मैले पनि त्यो चिजहरूलाई रिजेक्ट पनि गरेको छु कुनै एक दुईवटा मुभी त्यसरी पनि छ धेरै नै त्यो सिनेमालाई बिगार्ने जस्तो माहौल देखेँ मैले भने यसरी हो भने हामी गर्न सक्दैनौँ भन्ने खालको कन्डिसन पनि भयो र मलाई आएको सिनेमाहरू पनि जुन थियो होइन त्यो धेरै मैले भने नि केही पाँच सात चलचित्र त मैले आफूले रिजेक्ट पनि गरेको छु मलाई चित्तै बुझेन त्यो चलचित्रहरू त्यो चलचित्र गर्दाखेरि मलाई लागेन कि म ग्यापमा आउँदाखेरि अलिकति राम्रै चलचित्र हुन्छ भन्ने चाहिँ मलाई लागेन होइन तपाईँको त्यो ग्यापमा आउँदाखेरि जय परशुराम पनि ग्यापमा आयो नि तर पनि सफल भएन नि अब साङ्लो के होला जय परशुराम सिनेमाको बारेमा म के भन्न चाहन्छु भने अब सफलता र असफलता मेरो सफलता र असफलता र अहिलेको सफलता र असफलतामा फरक छ हेर्नुहोस् मेरा असफल चलचित्रहरूले पनि है मेरा असफल चलचित्रहरूले पनि प्रड्युसरलाई राम्रो पैसा दिएका छन् जय परशुराम पनि त्यही हो जय परशुराम यस्तो मुभी होइन कि आज लगाएको भोलि उत्रियो या बिहानको सोमा 25 थियो दिउँसोको सोबाट सिनेमा थिएटरबाट हटाइयो जुन अहिले हामीले धेरै सिनेमाहरूको बारेमा सुनिरहेका छौँ त्यो कन्डिसनको सिनेमा न जय परशुराम हो न हिजोको 70-75 मुभी नै थियो एउटा मिनिमम रिकभरी हरेक सिनेमाले दिएको छ यदि तपाईँले मेरो माथि 1 करोड रुपियाँ लगाउनु भएको छ भने मेरो सिनेमा फ्लप हुँदाखेरि पनि एटलिस्ट 60 लाख जति तपाईँलाई रिकभरी दिएको छ जय परशुराम पनि त्यही सिनेमा हो उसले पनि राम्रै पैसा उहाँले एउटा अर्को सिनेमा बनाउने आँट गर्ने पैसा चाहिँ दिएको हो हामीले सोचेको जति सिनेमा चलेन अवश्य पनि त्यसमा सिनेमाभित्रको कमी कमजोरीहरू हुन्छ होइन किन भनेपछि त्यो एउटा कलाकारले मात्रै त हुने होइन आज साङ्लो यदि चर्चामा छ भने होइन विराज भट्टको रिजनले मात्रै होइन नि त त्यसको म्युजिक राम्रो छ त्यसको गानाहरू राम्रो छ हाम्रो अन्य कलाकारहरूले पनि असाध्य राम्रो काम गरिदिनु भएको छ सब्जेक्ट जुन प्रकारको छ त्यो सब्जेक्ट राम्रो छ धेरै कुराहरू राम्रा देखिँदाखेरि दर्शकले साङ्लो राम्रो छ भन्ने उहाँहरूलाई लागेको छ नि र प्रचार प्रसारको सामग्रीले नै चिजलाई भन्ने होइन त्यो सिनेमाबाट निस्केको हो त्यसले गर्दाखेरि जय परशुरामको चिजहरू आउँदाखेरि त्यो यो लेभलमा आएको थिएन जुन भनौँ न यसमा आयो र यो फेरि विराज भट्टले बनाएको सिनेमा हो भनेपछि केही न केही त मैले आफ्नो जीवनमा बुझेका कुराहरू अथवा आफूलाई नै म जति बेटर त अरूले बुझ्न सक्दैन नि त म के गर्न सक्छु होइन म कति मिहिनेत गर्न सक्छु मैले कस्तो सिनेमा बनाउने र अहिले कुन प्रकारले हामीले सिनेमा निर्माण गर्नुपर्छ भन्ने चिजलाई मैले आई थिङ्क मैले धेरै सोचेर बुझेर र मेहनतका साथ बनाएको छु र त्यसको प्रतिक्रिया पनि राम्रै आइरहेको छ ओके अब साङ्लोमा लगानी गर्नुभएको छ निर्देशन पनि सुरुवात गर्नुभएको छ अभिनेता भइहाल्यो यो साङ्लो बन्नु अथवा बनाउनु तपाईँको रहर हो अथवा बाध्यता हो हेर्नुहोस् हामी न रहरले सिनेमा बनाउँछौँ न बाध्यताले बनाउँछौँ सिनेमा बनाउनै पर्ने के बाध्यता हुन्छ रहर पनि किन हुन्छ होइन रहर पनि किन हुन्छ रहर गर्ने पनि के हो यति फिल्म खेलिसक्यो रहर भन्दा पनि हामी कलाकार हो होइन यत्रो वर्ष इन्डस्ट्रीमा काम गरिएको छ यहाँ नभइकन त्यत्रो भनौँ न भोजपुरीमा पनि त्यति मुभी खेलेँ यो नेपाली दर्शकहरूले दिएको नितान्त माया हो होइन
आज म तपाईँको अगाडि उभिएर इन्टरभ्यू दिँदैछु, यो किन र कसरी भन्दाखेरि यो दर्शकहरूले नै मलाई यहाँ एउटा कलाकार बनाएकोले गर्दाखेरि म यहाँ बोल्ने पाएको छु होइन, र त्यति मात्रै नभइकन राष्ट्रले नै माया गरेको छ, हरेक ठाउँमा जहाँ जाँदाखेरि पनि एउटा सम्मान माया दर्शकको माया छ, तपाईँको सरकारी निकायका हाम्रा जति पनि भनौँ न अफिसहरू छन् होइन, पुलिस प्रशासनमा एउटा सम्मान दिने गरिएको हुन्छ, आर्मी ब्यारिक्स जस्तो ठाउँहरूमा हामी कहिले काहीँ पुग्दाखेरि उहाँहरूले माया गर्ने पाएको छु मैले, सबै ठाउँमा एउटा रेस्पेक्ट छ नि त. ओके, अनि त्यसको लागि त्यो कहाँबाट मिलेको, त सिनेमाबाटै मिलेको हो होइन, भनेपछि अनि सिनेमा त बनाउनु पर्छ, एउटा राम्रो चलचित्र किन नदिने त, कारण एउटा कारण त्यो हो. ओके, अर्को कारण हामी सिनेमा इन्डस्ट्रीमा लागेको मान्छे हो, अर्को काम पनि त गर्न सक्दैनौँ नि त, त्यो पनि हो होइन, र अर्को काम गर्नु पनि उचित हो जस्तो लाग्दैन. हामी यसै फिल्मको मान्छे हो होइन, भनेपछि हामीले यहीँ केही न केही, यदि तपाईँ सिनेमा निर्माण गर्न सक्नुहुन्न या भोलि कलाकार बन्न सक्नुहुन्न भने तपाईँ एउटा चाहिँ इक्विपमेन्ट राखेर बस्न सक्नुहुन्छ, डिस्ट्रिब्युसनको अफिस खोलेर बस्न सक्नुहुन्छ, सिनेमासँग सम्बन्धित केही न केही काम गरेर त बस्न सक्नुहुन्छ, जहाँ तपाईँलाई सेटिस्फाइड पनि हुन्छ कि यो मेरो आफ्नो फिल्ड हो होइन. त्यसले गर्दाखेरि दर्शकहरूकै लागि उहाँहरूले दिएको जुन माया र सम्मान छ नि त्यसैको लागि हो मैले चाहिँ नि आफूले नै राम्रो चलचित्र किन नबनाउने त, सिनेमा बनाएर सिनेमा बनाऊ, 2 करोडको सिनेमा बनाऊ, 10 करोड रुपियाँ कमाऊ होइन, अनि 6 करोड यता हालौँ, 2 करोड यता हालौँ भन्ने त्यो प्लान होइन मेरो. मलाई एउटा राम्रो सिनेमा कसरी दिने त, भोलि सिनेमा बनाएर चलाउँदाखेरि यदि लस पनि हुन्छ भने ओके, मलाई यो ठाउँमा पुगाउने मेरो नेपाली दर्शकहरू हो क्या, यो इन्डस्ट्री हो क्या, उनीहरूले दिएको नाम हो मेरो, उनीहरूले दिएको माया हो, उनीहरूबाटै मैले पैसा कमाएको हो, यो इन्डस्ट्रीबाटै कमाएको. आज जे विराज भट्ट छ नि त्यो नेपाली फिल्म इन्डस्ट्रीले नै दिएको हो. आज यदि उनीहरूको लागि मैले भोलि अलिकति मलाई घाटा पनि हुन्छ भने इट्स ओके, नो प्रब्लम, तर एउटा राम्रो सिनेमा किन नदिने त, त्यो सोचलाई लिएर मात्रै मैले साङ्लो निर्माण गरेँ. अब तपाईँको आफ्नै फ्यान छ होइन, विराज भट्टको मुभी रिलिज भएपछि हेर्नुपर्छ है भन्ने तपाईँको आफ्नै एउटा समूह छ तपाईँलाई माया गर्ने दर्शक, र अहिलेको अवस्था के छ भने नेपाली चलचित्रले राम्रो व्यापार गर्न सकिरहेको छैन. यो 2 महिनादेखि चलचित्रको व्यापारिक हिसाबको कुरा गर्ने हो भने लगभग 0 अवस्थामा छ, एक किसिमको सन्नाटा छाएको छ. यो अवस्थामा साङ्लो रिलिज हुँदैछ र साङ्लोको ट्रेलरले गर्दा, साङ्लोको गीतले गर्दा अलिकति एक्सपेक्टेसन अलिक हाई भएको जस्तो पनि लाग्छ. मेकरहरूले पनि अब यो जुन किसिमको शून्यता छाएको छ साङ्लोले ब्रेक गर्न सक्छ भन्ने किसिमको आशा गरेर बस्नुभएको छ. दर्शकहरू जो चाहिँ अब फिल्महरू राम्रो बनिरहेको छैन, हलमा हेर्न गएर कामै छैन भन्ने दर्शक छ, अब साङ्लो आउँछ, साङ्लो हेर्न जानुपर्छ है भनेर बसिराख्नु भएको अवस्था छ, भन्दा चाहिने भन्दा बढी आशावादी भएर बसिरहेको अवस्था छ. त्यो कुरा साङ्लो र साङ्लोको टिमले मिट गर्दैला पक्कै पनि. ओके, पक्कै पनि. सिनेमा राम्रो बनेको छ होइन, सिनेमामा जुन प्रकारको दर्शकहरूको अलिकति एट्र्याक्सन जुन बढेको छ, चाम बढेको छ, त्यो अनुरूप सिनेमा छ. सिनेमाको जुन चिजहरू मैले मार्केटमा ल्याएँ त्यो सिनेमाभित्रकै त हो नि होइन, त्यो कुनै अलग होइन होइन. सिनेमाभित्रकै म्युजिक हो, सिनेमाभित्रकै ट्रेलर भन्ने बित्तिकै हाम्रो चाहिँ सिनेमाको एउटा चाहिँ नि सारांशलाई हामी ट्रेलरको माध्यमबाट देखाएका छौँ होइन. र सिनेमा रमाइलो बनेको छ, सिनेमा हेरुन्जेलसम्म जुन प्रकारले अहिले तपाईँले भने जस्तै अब धेरै दर्शकहरूले सिनेमा थिएटरमा गइरहेका छैनन् होइन, र सिनेमा नचलिरहेको अवस्था पनि छ, र त्यो अवस्थासँग मैले डराउनु पर्ने आवश्यकता पनि थिएन. कसैको सिनेमा चलेको छ भनेर मैले सिनेमा निर्माण गर्नुपर्ने, अथवा कसैको सिनेमा चलिरहेको छैन भनेर मैले सिनेमा चाहिँ नि नबनाउनु पर्ने आवश्यकता छैन. किनभने मेरो लागि इम्पोर्टेन्ट के छ भने मेरो सिनेमा चल्छ या चल्दैन होइन, मेरो सिनेमाले यदि मैले बनाएको सिनेमा अथवा मैले खेलेको सिनेमा होइन ले तपाईँको चाहिँ एकदम नराम्रोसँग फ्लप भएको छ, लाइनै 2-4-5-7 फिल्मले पहिला गाने नै उठाइराखेको छैन, अथवा एकदम डिजास्टर भइराखेको छ, प्रड्युसरलाई पोस्टरको पनि पैसा आइराखेको छैन भने त्यतिखेर मैले पनि सोच्नुपर्ने आवश्यकता थियो कि मैले होइन, मैले सिनेमा निर्माण गर्नुहुन्न, अहिले मलाई दर्शकहरूले पत्याएका छैनन् होइन, अथवा मैले अर्कै तरिकाबाट आउनुपर्छ, यही सिनेमा फिल्डमा बस्दाखेरि पनि कलाकार या निर्माणभन्दा पनि अर्कै तरिकाबाट आउनुपर्छ भन्ने मलाई लाग्थ्यो. तर
मेरो सिनेमा त्यसरी मार्केटमा आएका पनि छैनन् र जय परशुरामको हकमा मैले तपाईँलाई भनिहालेँ एउटा राम्रो रिकभरी दिएको सिनेमा हो जुन अहिले तपाईँले आफैले स्वीकार्नु भयो कि अहिलेको सिनेमाको स्थिति एकदम नराम्रो छ त्यस्तो नराम्रो स्थितिबाट गुज्रेको सिनेमा चाहिँ होइन सिनेमा सोचेको जति व्यवसाय नगरेको सिनेमा हो जसरी भन्ने गर्छन् अब हाम्रो जस्तो इन्डियातिर पनि त्यो ठुल्ठुलो स्टारहरूको सिनेमा धनधन्नै भनौँ न सौ सौ करोड रुपियाँ ग्रस गर्दाखेरि पनि फ्लप भन्ने गरिन्छ होइन त्यो हिसाबमा हाम्रो मेरो त्यो सिनेमाको पनि नेपाली बजारमा है फेरि उहाँकोसँग त हामी तुलना गर्न मिल्दै मिल्दैन नेपाली बजारमा हामी एक करोड डेढ करोड लगाउने मान्छेहरूको लागि कता कता त्यही हो त्यो होइन त्यसले गर्दाखेरि अब साङ्लोमा त्यो सम्भावना छ किनभने जुन प्रकारले सिनेमा निर्माण भइरहेका छन् होइन अथवा जुन प्रकारको सिनेमा चलेका छन् बेसी अहिले चलेको हामीले के पाएको छौँ भने कमेडी धार चलेको छ कमेडी धारमा पनि सबै सिनेमा सफल छैनन् त्यो पनि हो एउटा दुईवटा तिनवटा हो म्याक्सिमम् छक्का पञ्चाको एउटा ग्रुप छ त्यसै गरेर एउटा दुईवटा ग्रुपहरू अरू छ जसको सिनेमा चलिरहेको छ त्यसलाई छोडिकन केही हाम्रा स्टारहरूको फिल्म जस्तो अनुमोल केसी छ प्रदीप छ पल छ यिनीहरूको सिनेमाले एउटा बिजनेस दिइरहेको छ अनि त्यसपछिका सिनेमा त तपाईँ हेर्नुहुन्छ भने जम्मै सिनेमा को बिजनेस राम्रो छैन टोटल सिनेमा नै फ्लप छ क्या त्यो पनि एकदम डिजास्टर टाइपको छ त्यसले गर्दाखेरि त्यो प्रकारको सिनेमामा म किन जाने त कसैको चलेको देखेर त्यस्तो बनाउनुपर्छ भन्ने मान्यता मेरो हुँदै होइन होइन मैले के दिने त मैले आफ्नो हिसाबले के दिने भनेपछि मैले साङ्लो लिएर आएको छु यो ती चलिरहेका अथवा फ्लप भइरहेका सिनेमाभन्दा एकदम बेग्लै सिनेमा लिएर आएको छु पक्कै पनि अब यो सिनेमालाई एउटा नयाँ टेस्ट पनि दर्शकहरूको लागि हो यो होइन किनभने अहिले जति पनि सिनेमाहरू छन् अब कमेडी या तपाईँको चाहिँ नि लभ स्टोरीमा बढी छन् मेरो सिनेमा चाहिँ अलिकति पृथक छ ओके साङ्लो त्यसैले पनि मलाई लाग्छ यो मेरो मात्रै होइन फेरि इन्डस्ट्रीको लागि पनि तपाईँले भने जस्तै साङ्लो चल्नुपर्छ अथवा कुनै पनि नेपाली मुभी होइन हाम्रो इन्डस्ट्रीमा लागेको जति पनि निर्माताहरू छन् उहाँहरू सबै डुब्न थाल्नुभयो उहाँले लगाएको लगानी एक रुपियाँ पनि नआउने हो भने त भोलि इन्डस्ट्री पनि त धराशायी हुन्छ नि त्यसैले पनि आवश्यक छ राम्रो सिनेमाहरूको आजभन्दा दुई तिन वर्ष अगाडि साङ्लो रिलिज भएको भए धेरै राम्रो हुन्थ्यो किनभने त्यो दिन तपाईँको थियो र दर्शकले माया गरेर तपाईँलाई सुपरस्टारको ट्याग पनि दिनुभयो तपाईँको दर्शक हेर्नको लागि विराज भट्टकै मुभी कुरेर बस्थे र विराज भट्टको नाममा विभिन्न भोजपुरी मुभीलाई नेपालीमा डब गरेर पनि देखाइयो भनेपछि त्यो बेला आएको भए ढुक्कसँगले सुत्ने अवस्था थियो तर आजको अवस्था फरक छ किनभने नयाँ सुपरस्टारहरू आएको छ प्याटर्न फरक भइरहेको छ मुभीको अवस्था पहिलो कुरो बिजनेसै राम्रो भएको छैन र यो अवस्थामा साङ्लो आउँदा अवस्था के होला हेर्नुहोस् सिनेमा इन्डस्ट्रीमा कुनै प्याटर्न फरक भएको छैन होइन बिजनेसमा भिन्नता आएको तर पनि कुनै दिन सुपरस्टार विराज भट्टलाई खोज्ने दर्शकहरू आज सुपरस्टार अनमोल किसीलाई खोज्ला सुपरस्टार राय समाललाई खोज्ने दर्शकहरू अहिले सुपरस्टार प्रदीप खड्कालाई खोज्दा फरक छ नि दर्शकको चोइस त फरक छ नि त र त्यो अवस्थामा विराज भट्ट आउँदै हुनुहुन्छ होइन र त्यो होइन हेर्नुहोस् के हुन्छ भने उहाँहरू मैले भनिहालेँ नि उहाँहरू लभ स्टोरी मुभिजहरू गर्नुहुन्छ लभ स्टोरीमा उहाँहरू पर्फेक्ट हुनुहुन्छ ओके होइन त्यो ठाउँमा म जान सक्दिनँ अथवा जुन सिनेमा मैले गरेको छु त्यो सिनेमाको लागि तपाईँ उहाँहरूलाई म यो यस्तो यो साङ्लो जस्तो सिनेमाको लागि पर्फेक्ट पाउँदिनँ ओके हो त्यसले गर्दाखेरि यो अलग सिनेमा हो उहाँहरूको जुन प्रकारको सिनेमाहरू बनिरहेको छ जुन सिनेमा उहाँहरूले गरिराख्नु भएको छ त्यो सिनेमा र साङ्लोमा भिन्नता छ होइन र मलाई खोज्ने दर्शकहरूले यदि मलाई चाहेको होइन होइन या हिजोको दिनमा मात्रै विराज भट्टलाई माया गरेका थिए र आज गरेको होइन भने मेरो गीत र ट्रेलर चल्ने नै थिएन ओके एउटा पोइन्ट भनेपछि आशा गर्ने प्रशस्त ठाउँ यो हुनसक्छ कि यो सिनेमा अलिकति अगाडि आउँदाखेरि अझ दर्शकले पहिले हेर्न पाउँथ्यो होला त्यो पनि होइन तर मेरो मैले भने नि म सिनेमाको मेरो सामग्रीहरू गीतहरू ट्रेलरहरू नचलिदिएको भए जसरी अहिले धेरैको चलिराखेको छैन हो होइन अथवा नेगेटिभ कमेन्ट्सहरू आइराखेका छन् तपाईँको त पोजिटिभ आइरहेको छ कमेन्ट पनि नेगेटिभ नेगेटिभ युट्युबमा हेर्दाखेरि राम्रो राम्रो कमेन्टहरू आइरहेको छ चाहे ट्रेलरको कुरा चाहे गीत सङ्गीतको कुरा गरौँ अहिलेसम्म नआएकै आएको छ कसैले साउथ
को मुभीको एक्सनको लेभलमा कम्पेयर गरेको छ कसरी हिन्दी यति सानो बजेटमा त्यहाँनिर हामी कम्पेयर भइरहेछौँ होइन साङ्लो भने दर्शकले त्यो गरिदिइरहेछ गीतहरूलाई पनि त्यसरी नै माया गरिदिएका छन् भनेपछि त्यो चिजले चाहिँ सिनेमाको सम्भावना त उहाँले बढाइदिएका छन् होइन अहिलेको बेलामा धेरै सिनेमाहरूको तपाईँले ट्रेलरहरू गीतहरूकै देख हेरिहाल्नुभयो सिनेमाहरूमा पनि त्यस्तो छ र पहिला फालेको प्रचार सामग्री नै तपाईँको रुचाइ दिएन भने त पक्कै पनि तपाईँको सिनेमा चल्ने आश चाहिँ घटेर जान्छ तर साङ्लोको आशा छ आशा छ तपाईँ आफै पनि हेर्नु मैले फलो गरिरहेको छु दर्शकको रेस्पोन्स राम्रै छ होइन अब अलिकति पछाडिको कुरा गर्न चाहन्छु पहिलाका सुपरस्टारको जुन कमब्याक भएको छ होइन सफल भएको छैन एक्जाम्पल भुवन केसी उहाँको पछिल्लो समयमा आएको मुभी चलेन होइन निखिल उप्रेती उहाँको पछिल्लो समयमा आएको मुभीहरू फ्लप भइरहेको छ राजेश हमाल राजेश हमालले मुभीमा काम गर्नुभएको छैन उहाँको केही मुभी आएको थियो त्यो पनि फ्लप भयो अब आर्यन सिग्देल आर्यन सिग्देलको अवस्था पनि त्यस्तै छ पछिल्लो समय आएका मुभीहरू सफल भइरहेको छैन र यो क्रममा विराज भट्ट कमब्याकको रूपमा आइराख्नु भएको छ त्यही कुरालाई कन्टिन्युटी होला कि विराज भट्टले त्यो ग्यापिङमा जुन चाहिँ कमब्याकलाई असफल भइरहेको कलाकारको ठाउँमा विराज भट्टले सफल हुनसक्छ है भनेर एउटा एक्जाम्पल भनिदिएला त्यो मैले भन्दा पनि तपाईँले जज गर्नु सक्नुहुन्छ बेटर तपाईँको विचार तपाईँको के छ भन्नु न जस्तो तपाईँको आफ्नो कुरा किन विगतको त अवस्था देखियो नि पहिलाका जमानाका सुपरस्टारहरू अहिले फ्लप भइरहेको अवस्था छ तपाईँ भोजपुरी फिल्म र नेपालीमा काम गरेको कारणले तपाईँले कन्टिन्यू भइरहेको छ र तपाईँ जस्तो सुपरस्टारले अहिले चलचित्रमा लगानी गर्न सकिरहेको छैन त तपाईँले त आफै लगानी गर्नुभएको छ आफै अभिनय गर्नुभएको छ र निर्देशक पनि बन्नुभएको छ के होला तपाईँको अवस्था हेर्नुहोस् मलाई अरूसँग त मैले भनिहालेँ नि न म कसैको सिनेमा हिट देखेर सिनेमा बनाएको हो न कसैको फ्लप सिनेमा देखेर नै मैले डराउने हो विराज भट्टले आफ्नो बारेमा बुझ्ने हो ओके होइन डर लाग्दैन तपाईँलाई त्यस्तो अब तपाईँकै समकालीन साथीभाइहरू राजेश दाई निखिलजी भुवन दाई आरएनजीहरूको त बिस्तारै अवस्था बिग्रिरहेको छ नि तपाईँ पनि त्यही अवस्थामा आइराख्नु भएको छ बिग्रेला कि सप्रेला भन्ने मात्रै मेरो क्वेसन हो तपाईँलाई होइन होइन त्यो हेर्नुहोस् कस्तो हुन्छ भने मैले म कहिले पनि यस्तो चिजमा डराउँदिनँ ओके म किन डराउँदिनँ भनेपछि म मेहनत गर्ने मान्छे हो मेहनत गर्ने मान्छे कहिले पछि पनि पर्दैन र डराउनु पनि आवश्यक छैन अहिलेको समयअनुसारको चिजहरू अथवा इन्डस्ट्रीमा भइरहेको चिजहरूभन्दा बेटर यदि मैले दिन सक्छु भने दर्शकले त्यही खोज्ने होइन अहिलेका कलाकारहरू या जो मार्केटमा चलिरहेका छन् जुन धारको सिनेमा चलिरहेको छ जुन प्रकारका कलाकारहरू मार्केटमा चलिरहेका छन् यदि उनीहरूभन्दा बेटर मेहनत गरेर होइन इन्डस्ट्रीलाई चाहिने नपाएको त्यो लेभलमा एक्सन गर्न सक्छु या त्यसरी म बडी बनाएर सिक्स प्याकमा उभिन सक्छु या गानामा उत्कृष्ट नृत्य गर्न सक्छु राम्रो एउटा कथा र कन्टेन्ट ल्याएर होइन अभिनय गर्न सक्छु हँसाउन सक्छु रुवाउन सक्छु भने मैले किन डराउने कसैको हिट भएको सिनेमा देखेर मैले किन खुसी हुने र फ्लप भएको सिनेमा देखेर मैले किन हतोत्साहित हुने त जस तपाईँ ढुक्क हुनुहुन्छ साङ्लो चल्छ होइन सम्भावना एकदम देखिसकिएको छ त्यो राम्रो देखिएको छ होइन तर जस मर्निङ सोज द डे भने जस्तै मर्निङले राम्रै गरेको छ ट्रेलरले उसले गर्दा बाँकी 24 गते अब हामी अहिले धेरै कुराहरू त भन्न सक्दैनौँ हेर्नुहोस् सिनेमा भन्ने कुरा कस्तो हुन्छ भने भविष्यवाणी गर्न सकिँदैन भोलि कुन लेभलमा जान्छ देखिएको एउटा सम्भावनाका कुरा हामीले गर्ने हो त्यो सम्भावना राम्रो देखिएको छ साङ्लोको होइन मेहनत पनि गरिएको छ राम्रो बनाइएको पनि छ पक्कै पनि सिनेमा राम्रो छ अहिलेको परिवेशमा तपाईँले भोलि सिनेमा तपाईँले पनि हेर्नुभयो भने तपाईँलाई पनि सिनेमा राम्रो लाग्छ र बाहिर निस्केर चाहिँ नि वर्ड अफ माउथ तपाईँबाट पनि तारिफ गर्न सक्ने खुलेर विराज भट्टले राम्रो मुभी बनाएको रहेछ है भन्ने सकिन्छ सबैको चित्त नबुझाउन सकिएला किनभने इन्डस्ट्री हो तर पनि सिनेमा राम्रो बनेको छ एउटा सबै प्रकारको मान्छेले हेर्ने सिनेमा बनेको छ होइन त्यसले गर्दाखेरि त्यो सम्भावना छ सिनेमामा अब माघ 24 पहिला त हामी केही भन्न सक्दैनौँ है फेरि त्यो पनि हो होइन माघ 24 हामी सक्छौँ इनिसियली विराज भट्टको पहिलाको मुभी सफल भएको इनिसियली हानेको योचोटि हान्छ भन्ने हामी ढुक्क भएर बस्न सक्छौँ हो त्यो चाहिँ हो अब इनिसियल राम्रो होला भन्ने एउटा देखिएको छ भने अब सिनेमा चलेपछि दर्शकले यसलाई कुन रूपमा लिन्छन् ओके होइन कति उहाँहरूलाई यो राम्रो लाग्छ शुक्रबार कुरौँ होइन होइन शुक्रबार कुर्नै पर्ने हुन्छ तपाईँ दुईवटा मुभी इन्डस्ट्रीको सुपरस्टार एउटा नेपाली मुभी इन्डस्ट्रीको सुपरस्टार र एउटा भोजपुरी मुभी इन्डस्ट्रीको सुपरस्टार
र भोजपुरी फिल्ममा तपाईँले काम गरेर मुभी पनि सफल हुनुभयो, तपाईँ नम्बर वान नम्बर टूमा आउनुभयो, र त्यो भोजपुरी फिल्मका मेकरहरूले तपाईँले अभिनय गरेका चलचित्रलाई नेपाली भाषामा डब गरेर नेपालमा बजाइरहेको अवस्था छ होइन। अब तपाईँको आफैले बनाउनु भएको छ मुभी साङ्लो, तपाईँको प्लान चाहिँ छ कि छैन? अब भोजपुरीमा डबिङ गरेर भोजपुरीका दर्शकलाई बजाउने आरोप लाउँदैछु म, त्यो गर्ने प्लान चाहिँ तपाईँको छ कि छैन? मेरो के छ भन्नुहुन्छ भने मैले यसलाई हिन्दीमा डब गर्ने हो। ओके, साङ्लोलाई म अहिले बिचमा मुम्बई पुगेर पनि आएको थिएँ, म त्यहाँ गएर सुटिङ भोजपुरीको सिनेमाको छायाङ्कन पनि गरेर आएँ। बिचमा अहिले धेरै समय भएको छैन, मङ्सिरतिर गएको थिएँ होइन, यताको पोस्टको कामहरू सकाएर त्यहाँबाट धेरै फोन आएपछि मैले ल भनेर यसो टाइम म्यानेज गरेर गएर सुटिङ गरेर पनि सरी आएको थिएँ। त्यहाँनिर मेरो यसलाई चाहिँ नि मेरो प्रयास चाहिँ के छ, भोजपुरीमा आउनु त ठुलो कुरै होइन नि, त्यो त आइरहेको सिनेमाहरू यहाँको तपाईँको 75 मुभिज त्यहाँ जम्मै डबिङ भइसकेको छ। यहाँको 75 जति सिनेमाहरू थियो नि नेपाली, त्यो सबै मुम्बईमा डब भएको छ, भोजपुरीमा कुनै कुनै त हिन्दीमा पनि छन्, हिन्दीमा तपाईँ युट्युबमा पनि साङ्लो केमा आउला, हिन्दीमा आउला कि भोजपुरीमा आउला, दुइटामा होइन, मैले यसलाई हिन्दीमै ल्याउने मेरो प्रयास छ। ओके, सबभन्दा पहिला भोजपुरी त सजिलो भइहाल्यो, तर भोजपुरीभन्दा पहिला म यसलाई हिन्दीमा डब गराउँदैछु। हिन्दीमा डब गर्दाखेरि हिन्दीको थिएटर मार्केटमा होइन, होइन थिएटिकल होइन, जस्तो हामी च्यानलहरूमा साउथको मुभीहरूलाई देख्छौँ नि त्यही स्टाइलले, त्यो स्टाइलले चाहिँ नि म यसलाई ल्याउने मेरो प्रयास छ र त्यो हुन्छ पनि, मेरो कुरा भइरहेको छ। अब यो आधारमा भन्नुपर्दा व्यापारिक हिसाबले कमर्सियली अथवा फाइनेन्सियली हिसाबले तपाईँ सेफ हुनुहुन्छ, साङ्लो डुब्ने अवस्था छैन, अब अथवा अथवा त्यसरी डुबेका जसरी डुबेका सिनेमाहरू छन् त्यसरी त मैले हिजोको पनि मेरो कोही अब पनि हुँदैन, भोजपुरीमा जाँदा हिन्दीमा जान्ने बित्तिकै तपाईँ आनन्दसँग अलिकति अरूभन्दा मेरो मार्केट छ फराकिलो। अब के हुनु पर्यो भन्दा विराज भट्टले ल्याएको मुभीलाई दुईवटा कुरो भन्नुपर्ने अवस्था, व्यापारिक हिसाबले सफल छ हामी कुरै नगरौँ, अब राम्रो भन्देला कि नराम्रो भन्देला मात्रै आयो क्या अवस्था। विराज भट्टले राम्रै काम गरेछ है, नेपाली दर्शकले जुन माया दिएको थियो त्यो मायालाई चाहिँ राम्रैसँगले फिर्ता गरेछ है भन्ने अवस्था आउला कि विराज भट्टले नेपाली फिल्मलाई सिद्ध्याएछ भन्ने अवस्था आउँछ, त्यति मात्रै दुइटा के भन्ला दर्शकले, के भन्ला विराज भट्टले साङ्लो मार्फत नेपाली दर्शकलाई सिद्ध्याएछ भन्ला कि वा विराज भट्टले राम्रो गरेर छ दर्शकको माया पाएको रहेछ त्यही भएर राम्रै काम दिएछ भन्ला दर्शक। मैले अब यति सामानहरू मार्केटमा दिइसकेपछि प्रचार प्रसारका चिजहरू दिइसकेपछि तपाईँले पनि मूल्याङ्कन गर्नु सक्नुहुन्छ है राज्यजी, यो त अब यो सिनेमा यो लेभलमा नेपाली मुभी इन्डस्ट्रीमा के छ भनेदेखि ट्रेलर राम्रो हुन्छ, पोस्टर राम्रो हुन्छ, गीत सङ्गीत राम्रो हुन्छ, टिजर राम्रो हुन्छ, फिल्म झुर हुन्छ। जब हलमा गएर फिल्म हेर्न गएपछि अनि त्यसपछि थाहा हुन्छ सबैको छैन, ट्रेलर राम्रो छ, टिजर राम्रै भयो, मुभी एकदमै गीत राम्रो छ, पोस्टर राम्रो छ, हलमा जान बाँकी छ नि त, त्यो एउटा बाँकी छ होइन। तपाईँ सबै सिनेमाको कहाँ हुन्छ त्यस्तो, तपाईँको गीत नचलेको अवस्था छ, ट्रेलरमा भ्युज नआएको अवस्था छ, तल कमेन्टमा गाली गरेको अवस्थाहरू छ, त्यो कतिवटा सिनेमा म किन नाम लिने, म नाम लिन चाहँदैन, तपाईँले पनि देखिराख्नु भएको छ, हेरि नै रहेका छैनन् छैन र छन्, अनि त्यो त्यसरी भन्न मिल्दैन नि, जसको यो चिजहरू सामग्रीहरू मन पराउनु भनेको सबै धेरै सिनेमाको छैन मलाई जहाँ तक लाग्छ, र सुरुमा फालिएका सामग्री मन परेका सिनेमाहरू को सम्भावना जहिले पनि बढेर गएको छ र ती त्यस्तै सिनेमाहरू भनौँ न राम्रा चलेका पनि छन्। र अझ म आफैले भन्नुपर्दाखेरि तपाईँकै कुरालाई दर्शकहरूलाई भनौँ न थिएटरसम्म तान्ने होइन, अझ जस्तो नआएका दर्शकहरू अलिकति जुन प्रकारले नेपाली सिनेमाको जुन कमी छ चाप अहिले सिनेमाघरमा जो कम देखिएको छ त्यसलाई बढाउने काम गर्छ साङ्लोले, र दर्शकहरूलाई निराश पार्ने सिनेमा पक्कै पनि होइन। हामी यसरी बुझौँ साङ्लो पछि विराज भट्टलाई दर्शकले रिन्यू गरिदिनुहुन्छ, त्योभन्दा पनि उहाँहरूलाई रमाइलो लाग्ने सिनेमा हो होइन, उहाँहरूले सिनेमा हेरेर इन्जोय गर्नुहुन्छ र म आफै पनि मेरो हौसलालाई अझ बढाइदिनुहुन्छ, यो सिनेमा राम्रो चल्ने बित्तिकै अथवा भनौँ न उहाँहरूले मन पराइदिने बित्तिकै मैले यसपछिको निर्माण जस्तो निर्माणमा म आइसकेको छु, म निर्माणको क्रमलाई कन्टिन्यू राख्छु होइन, राम्रा बाहिरका ब्यानरहरूबाट आएको अफरलाई पनि एक्सेप्ट गरेर सिनेमा गर्छु, र प्लस आफ्नो एउटा निर्माण कन्टिन्युटीमा मेरो रहनेछ, र यो सिनेमा राम्रो जाँदाखेरि दर्शकले यसलाई माया गरिदिँदाखेरि अर्को सिनेमा मैले योभन्दा पनि अझ राम्रो अझ मेहनतका साथमा
अर्को चलचित्र बनाउनेछु त्यही हो। ओके समय दिनुभयो धन्यवाद। यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बस्नुभएको छ जसले विराज भट्ट र साङ्लोलाई कुरेर बस्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? अब उहाँहरूलाई यही भन्न चाहन्छु कि माघ 24 होइन मैले भन्नुभन्दा पनि तपाईँले भन्ने तपाईँले बोल्ने हो, तपाईँको फिडब्याकको पर्खाइमा छु म होइन। सिनेमा माघ 24 आउँदैछ, हेर्नुहोस् के प्रतिक्रिया आउँछ, म त्यसको पर्खाइमा छु। हस् समय दिनुभएको धन्यवाद र चलचित्रको सफलताको शुभकामना। थ्याङ्क यू दर्शकबिन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राजश्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ यु अल। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला।